गुड मर्निङ हेलो गुड मर्निङ साथीहरू। यो 2017 को रेगुलर बायोको न्युमेरिकल हो, युनिट 2 बाट मेकानिक्स अफ स्ट्रक्चर को। यसभन्दा पहिला 2074 को रेगुलर बायो जुन कम्पोजिट बार हो सेम त्यस्तै न्युमेरिकल हो। त्यसमा त्यो पहिला भिडियो हेर्नु, त्यसमा फर्मुलाको बारेमा डिस्क्राइब गरिएको छ, कसरी फर्मुला आएछ इलोङ्गेसनको। अनि त्यसपछि यो भिडियो हेर्नु त। तीनवटा सेक्सन दिएछ, तीनवटा बीम दिएछ। फर्स्ट सेक्सन, सेकेन्ड सेक्सन अनि थर्ड सेक्सन। 20x20, 10x10 अनि 20x20 तीनवटा बीम हो। यसमा बार युज गरिएको छ। अनि हेर्नु त 150 किलो न्युटनको टेन्साइल लोड लागेछ। टेन्साइल लोड भनेको कुनै अब्जेक्टमा बाहिर तान्ने बल हुन्छ, बाहिरतिर आउटवार्ड फोर्स लागेको हुन्छ, त्यसलाई टेन्साइल फोर्स। यदि भित्रतिर कुनै बडीमा फोर्स लागेको छ भने इनवार्डतिर त्यसलाई कम्प्रेसिभ फोर्स भनिन्छ। अब यो फिगरमा टेन्साइल लोड 150 किलो न्युटनको दिएछ। स्ट्रेस हामीलाई निकाल्नु छ अनि टोटल इलोङ्गेसन कति हुन्छ त्यो हामीलाई क्याल्कुलेट गर्नु छ, जसमा यङ मोडुलस इलास्टिसिटी पनि दिएको छ। सबभन्दा पहिला यसको फ्री बडी डायग्राम बनाउनु पर्छ। जुन सेक्सन हो, तीनवटा सेक्सन, तीनैको फ्री बडी डायग्राम बनाउनु। तीनैको फ्री बडी डायग्राम भइहाल्यो। हेर्नु त 150 किलो न्युटनको टेन्साइल, 150 किलो न्युटनको टेन्साइल, यसमा पनि 150 किलो न्युटनको टेन्साइल, यसमा पनि 150 किलो न्युटनको टेन्साइल, यसमा पनि त्यही 150 किलो न्युटनको सबैमा टेन्साइल फोर्स लागेको छ। अब यसलाई सेक्सन ए मानिहाल्नु, यसलाई सेक्सन बी, यसलाई सेक्सन 1, यसलाई सेक्सन 2, यसलाई सेक्सन 3। यो 20x20 को हो भने यसको एरिया कति भइहाल्छ? 20 × 20 400 cm स्क्वायर, 10 × यसको 100 cm स्क्वायर, यसको 20 × 20 400 cm स्क्वायर एरिया भइहाल्छ। अनि यसको लेन्थ हो 20 cm। यो सेकेन्ड सेक्सनको 50 cm लेन्थ हो अनि थर्ड सेक्सनको 15 cm। सबै लेन्थ पनि दिएको छ। यसको आधारमा एरिया अनि त्यसपछि स्ट्रेस हामीलाई क्याल्कुलेट गर्नुपर्छ। एक नम्बरमा हामीलाई के एरिया अफ सेक्सन ए, एरिया अफ सेक्सन 1, सेक्सन ए को एरिया कसरी क्याल्कुलेट गर्ने? 20 × 20x20 को हो भने 20 × 20 कति भइहाल्यो? 400 cm स्क्वायर। तर cm स्क्वायरमा हो, यसलाई हामीले मिटरमा एमएममा कन्भर्ट गर्दा हुन्छ। यसलाई एमएममा कन्भर्ट गरिदिनु। 400 हो भने 400 × 10 cm को 10 mm बराबर 1 cm। स्क्वायर हो भने स्क्वायर। अब यो भइहाल्यो mm स्क्वायर। अब कति भइहाल्छ? 400 × 100 mm स्क्वायर। अब यो कति भइहाल्यो? 4 मा 4 वटा 0, 4 mm स्क्वायर। त्यस्तै एरिया अफ सेक्सन सेकेन्ड को लागि यो कति बाई कति को? 10x10 को। यसलाई पनि एमएममा कन्भर्ट गर्नको 10 को स्क्वायर। अब यसको डाइरेक्टै म एमएममा लेख्छु, 10 4 वटा 0 mm स्क्वायर। त्यस्तै थर्ड नम्बरमा एरिया अफ सेक्सन थर्ड सेक्सनको सेम 20x20 को हो, त एकैचोटि डाइरेक्टै यसको भइहाल्यो। यो A1, यो A2, यो हाम्रो A3। यसको पनि 4 वटा 0 mm स्क्वायर। अब स्ट्रेस चाहियो। स्ट्रेसको फर्मुला के हुन्छ? स्ट्रेस, प्रेसर सबै सेमै हो। स्ट्रेसको फर्मुला के भइहाल्छ? फोर्स अपन एरिया। अब हेर्नु त सेयर स्ट्रेस लेख्नु अथवा स्ट्रेस इन सेक्सन 1। सेक्सन 1 को स्ट्रेस कति हुन्छ? स्ट्रेस इज इक्वल टु फोर्स अपन A1। फोर्स सबैमा सेमै हो, 150 किलो न्युटनको। त यसलाई 150 किलो न्युटन हो भने 10 को पावर 3 गरेपछि यो न्युटनमा गइहाल्छ। अनि एरिया कति हो? 40,000। अब यसलाई सोल्भ गरेपछि 3.75 न्युटन पर mm स्क्वायर आइहाल्यो। त्यस्तै स्ट्रेस इन सेक्सन 2
सेक्सन 2 को स्ट्रेस फोर्स अपॉन A2 एरिया फोर्स सबैको सेम 150 × 10 को पावर 3 यसको एरिया कति हो हाम्रो 10,000। अब यसको 15 न्यूटन पर mm स्क्वायर भइहाल्छ क्याल्कुलेट गरेपछि। त्यस्तै स्ट्रेस इन सेक्सन 3 को लागि स्ट्रेस 3 को लागि F अपॉन A3 F सबैको सेम 150 × 10 को पावर 3 यसको एरिया 40,000। यसलाई पनि क्याल्कुलेट गरेपछि 3.75 न्यूटन पर mm स्क्वायर आइहाल्यो। न्यूटन पर mm स्क्वायर तीनैको स्ट्रेस आइहाल्यो। अब स्ट्रेस आएपछि हामीले इलोंगेसन क्याल्कुलेट स्ट्रेस सोधेछ अनि इलोंगेसन सोधेछ। इलोंगेसनको फर्मुला यसभन्दा पहिला म 2074 को भिडियोमा कहाँबाट यो इलोंगेसनको फर्मुला आएछ डिफ्रेन्ट सेक्सनको लागि PL/EA यो फर्मुला हुन्छ एउटा सेक्सनको लागि। यदि डिफ्रेन्ट सेक्सन छ भने P1 L1 E1 A1 प्लस माइनस P1 L1 E2 A2 गरेर हामीले क्याल्कुलेट गर्छौं। त्यसै टोटल इलोंगेसन डेल L ले अथवा चेन्ज इन लेन्थ डेल L ले क्याल्कुलेट गरिन्छ टोटल PL/EA यो मेन फर्मुला हाम्रो भइहाल्यो। अब हेर्नु त यसमा कतिवटा सेक्सन हो हाम्रो 3 वटा सेक्सन हो। अब 3 वटा सेक्सनको लागि इलोंगेसन PL/EA तीनैलाई हामीले जोड्ने कि घटाउने। यदि टेन्साइल फोर्स छ भने त्यसमा जोड्ने, कम्प्रेसन फोर्स छ भने त्यसमा घटाउने। त तीनै सेक्सनमा टेन्साइल फोर्स हो, बाहिर अपवार्डतिर फोर्स हो, त्यही भएर हामीले तीनैमा जोड्नु पर्छ। अब 3 वटा सेक्सन हो त टोटल इलोंगेसन तीनैवटाको के भइहाल्छ डेल L = P1 L1 E1 A1। यदि हेर्नु त टेन्साइल फोर्स छ भने त्यसमा प्लस, कम्प्रेसन फोर्स छ भने त्यसमा माइनस हुन्छ। सबैमा टेन्साइल फोर्स हो त्यही भएर प्लस, फेरि P2 L2 E2 A2 फेरि प्लस P3 L3 E3 A3। अब सबैको P फोर्स भनेको सबैको फोर्स सेमै हो 150 किलो न्यूटन। त्यसलाई 150 × 10 को पावर 3 न्यूटनमा गइहाल्यो। L चेन्ज हो, फर्स्ट वालाको L हो कति 20 cm फर्स्ट वालाको L कति हो 20 cm 50 cm 15 cm। त्यसलाई mm मा कन्भर्ट गरेर लेख्नु 20 cm हो त 200 mm भइहाल्यो। बाई यङ मोडुलस इलास्टिसिटी कति हो सबैको लागि 2.1 × 10 को पावर 5 सबैको सेम हो। यङ मोडुलस इलास्टिसिटी एरिया फर्स्ट सेक्सनको लागि 40,000 प्लस फेरि P2 150 × 10 को पावर 3 इन्टु यसको लेन्थ 50 हो भने 500 बाई E भनेको सबैको लागि सेमै 2.1 × 10 को पावर 5 इन्टु यसको एरिया कति हो 10,000 फेरि प्लस P3 लोड सबैको लागि सेमै हो 150 × 10 को पावर 3 इन्टु यसको लेन्थ 15 cm हो 15 हो भने 150 बाई E सबैको लागि सेमै हो इन्टु यसको 40,000 भइहाल्यो एरिया। अब यसलाई क्याल्कुलेट गर्नु सबैलाई यदि क्याल्कुलेट गर्नमा कठिनाइ छ भने सबभन्दा पहिला के गर्नु 150 × 10 को पावर 3 कमन हो, तलमा 2.1 × 10 को पावर E कमन हो, 2.1 × 10 को पावर 5 कमन हो। अब बाँकी रह्यो कति माथि 200 बाई 40,000 प्लस 500 बाई 10,000 फेरि प्लस 150 बाई 40,000 बाँकी रह्यो। अब यसलाई क्याल्कुलेट गर्नु, यसलाई क्याल्कुलेट गरेपछि डाइरेक्ट क्याल्कुलेटरमा 0.042 mm यो भयो इलोंगेसन। टोटल इलोंगेसन त्यो सेक्सनको लागि तीनैवटा सेक्सनको लागि यति रहेछ। चेन्ज इन लेन्थ अथवा टोटल इलोंगेसन भन्नु यही रहेछ, यही भयो हाम्रो एन्सर। यदि कुनै ठाउँमा कन्फ्युजन छ भने गएर पहिला 2074 को रेगुलर ब्याकवाला भिडियो हेर्नु, त्यसपछि यो हेर्नु यो फर्मुला कहाँबाट कसरी आएको छ यो पनि डाउट क्लियर भइहाल्छ। यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु, च्यानललाई सब्स्क्राइब लाइक गर्नु। धन्यवाद।